नमस्कार साथीहरू, मेरो नाम विजय पौडेल। आज म चाहिँ एनालाइसिस अफ बीम को न्युमेरिकल लिएर आइसकेको छु। यो चाहिँ मेरो पहिलो लेक्चर हो, एनालाइसिस अफ बीम को पहिलो लेक्चर हो। यसमा अब एनालाइसिस अफ बीम को न्युमेरिकल गर्नु पूर्व चाहिँ हामीले थाहा पाउनुपर्ने केही सम इम्पोर्टेन्ट टिप्सहरू चाहिँ यहाँ छन्। इम्पोर्टेन्ट टिप्सहरू के हुन् भनेर भन्दा चाहिँ यदि कुनै पनि बीमको न्युमेरिकललाई सल्भ गर्नु अगाडि हामीले मेन थाहा पाउनुपर्ने कुराहरू भनेको चाहिँ फर्स्टमा हामीले फ्री बडी डायग्राम गराउनु पर्छ। फ्री बडी डायग्राम जसमा चाहिँ रियाक्सनहरू अब जस्तै रोलर सपोर्ट भए एउटा रियाक्सन, त्यसपछि हिन्ज सपोर्ट भए दुईटा रियाक्सन, फिक्स सपोर्ट भए पनि दुईटा रियाक्सन, यसरी रियाक्सनहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले इक्वेसन अफ इक्विलिब्रियम चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि त्यति गरिसके पछाडि चाहिँ हामीले शियर फोर्स पत्ता लगाउनु पर्ने हुन्छ। त्यसपछि बेन्डिङ मोमेन्ट पत्ता लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीले पोइन्ट अफ कन्ट्राफ्लेक्सन अथवा अर्को जेरो शियर पोइन्ट अफ जेरो शियर चाहिँ यो चाहिँ क्वेसनले सोधेको हुन्छ, त्यो चाहिँ पत्ता लगाउनु पर्छ। फर्स्टमा बीमको न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि चाहिँ थाहा पाउनुपर्ने कुराहरू के छन् त? फर्स्टमा यदि एसएफडी शियर फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राम, यदि शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम गराउँदाखेरि चाहिँ के गर्नुपर्छ, केले रिप्लेस गर्नुपर्छ, यो कुरा चाहिँ थाहा हुनुपर्छ। फर्स्टमा पोइन्ट लोड, यदि शियर फोर्स डायग्राम गराउँदा पोइन्ट लोड छ भने चाहिँ के गर्नुपर्छ? स्ट्रेट हरिजन्टल लाइन गराउनुपर्छ। स्ट्रेट हरिजन्टल लाइन चाहिँ गराउनुपर्छ। स्ट्रेट हरिजन्टल लाइन गराउनुपर्छ। त्यसपछि बेन्डिङ मोमेन्ट डायग्राममा चाहिँ यदि पोइन्ट लोड छ भने चाहिँ के हुन्छ? प्याराबोलिक लाइन हुन्छ। सरी, प्याराबोलिक होइन, इन्क्लाइन लाइन हुन्छ। यदि दिएको न्युमेरिकल प्रब्लममा कहीँ कतै पोइन्ट लोड छ भने शियर फोर्स डायग्राम गराउँदाखेरि त्यो पोइन्ट लोडको ठाउँमा स्ट्रेट हरिजन्टल लाइन हुन्छ भने बेन्डिङ मोमेन्ट डायग्राम गराउँदाखेरि चाहिँ त्यसको ठाउँमा के हुन्छ? इन्क्लाइन लाइन हुन्छ। त्यस्तै गरेर युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड आयो भने त्यसको ठाउँमा हामीले शियर फोर्स डायग्राम गराउँदा इन्क्लाइन लाइन गराउनुपर्छ। त्यसपछि बेन्डिङ मोमेन्ट डायग्राममा चाहिँ के गराउनुपर्छ? प्याराबोलिक लाइन गराउनुपर्छ। त्यस्तै गरेर युनिफर्मली भ्यारिङ लोड आयो भने, न्युमेरिकलमा युनिफर्मली भ्यारिङ लोड सोध्यो भने चाहिँ यसलाई केले रिप्लेस गर्नु पर्यो? युनिफर्मली भ्यारिङ लोड शियर फोर्स डायग्राम गराउँदाखेरि चाहिँ यसको ठाउँमा प्याराबोलिक लाइन भयो। त्यसपछि बेन्डिङ मोमेन्ट डायग्राम के भयो? क्युबिक लाइन भयो। प्याराबोलिक लाइन र क्युबिक लाइन भयो। यति कुरा चाहिँ फर्स्टमा थाहा पाउनु पर्यो। त्यसपछि बल्ल बीमको न्युमेरिकलहरू सजिलै गर्न सकिन्छ। अब अझै अर्को सम इम्पोर्टेन्ट टिप्सहरू अरू पनि छन्। फर्स्टमा चाहिँ बिर्सिनै नहुने कुराहरू, फर्स्टमा चाहिँ बीमको न्युमेरिकल गर्नु पूर्व सर्टेन पोइन्टहरू छन्, त्यो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। यदि कुनै पनि पोइन्ट छ भने त्यो चाहिँ कतापट्टि एक्ट गर्छ? राइटतिर एक्ट गर्छ। अहिले यति सुन्नु मात्र होला, अहिले न्युमेरिकल गर्दै गएपछि आफै थाहा हुन्छ। पोइन्ट लोड जहिले पनि कता एक्ट गर्छ? एक्सन राइटतिर। त्यसपछि युडिएल र युभिएल कता एक्ट गर्छ? एक्सन लेफ्टतिर। त्यस्तै गरेर थर्ड पोइन्टमा शियर फोर्स एक्ट्स अन नेक्स्ट सक्सेसिभ पोइन्ट। यो भन्नुको अर्थ चाहिँ शियर फोर्स एक्ट्स अन नेक्स्ट सक्सेसिभ पोइन्ट भन्नुको अर्थ चाहिँ अब जस्तै शियर फोर्स लेफ्टतिर चाहिँ हामीले सर्टेन न्युटन फोर्स निकालिदियो, शियर फोर्स निकालिदियो भने शियर फोर्स राइटमा निकाल्दाखेरि चाहिँ के हुन्छ? त्यो लेफ्टमा जति भ्यालु आएको छ त्यो भ्यालु चाहिँ राइटमा चाहिँ जोडिन जान्छ।
त्यसरी नै अब सियर फोर्स अर्को पोइन्टमा लेफ्टतिर फेरि त्यो भ्यालु जोडियो, जोड्दै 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 गइन्छ भन्न खोजेको। सियर फोर्स एक्सन नेक्स्ट सक्सेसिभ पोइन्ट भन्दा नै त्यो बुझायो। अनि त्यसपछि अझै अर्को यो के को लागि, यो 3टा पोइन्ट भनेको सियर फोर्स क्याल्कुलेसनको लागि, सियर फोर्स क्याल्कुलेसनको लागि। अब बेन्डिङ मोमेन्ट क्याल्कुलेसनको लागि के त, बेन्डिङ मोमेन्ट क्याल्कुलेसनको लागि चाहिँ एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ मुभमेन्ट जहिले पनि कता एक्ट गर्छ, मुभमेन्ट जहिले पनि मुभमेन्ट एक्सन राइटतिर एक्ट गर्छ जहिले पनि, यो कुरा थाहा हुनु पर्यो। अब यो कुरा थाहा भइसकेपछि अब यति कुरा ध्यान दिएर सुन्नु होला साथीहरू। यति कुरा थाहा भयो भने न्युमेरिकल, बीमको न्युमेरिकल एकदम सजिलैसँग सल्भ गर्न सकिन्छ। ल अब चाहिँ न्युमेरिकलतिर जाउँ है। म फेरि एकपल्ट रिपिट गरिदिन्छु है त। आज हामीले डिस्कस गर्न गइरहेको पोर्सन भनेको चाहिँ एनालाइसिस अफ बीमको न्युमेरिकल। त्यो न्युमेरिकल गर्नु अगाडि चाहिँ सर्टेन इम्पोर्टेन्ट टिप्सहरू छन्, त्यो चाहिँ फेरि एकपल्ट म भनिदिन्छु, ध्यान दिएर सुन्नु होला है। कुनै पनि सियर फोर्स डायग्राम गराउँदा यदि क्वेसनमा पोइन्ट लोड दिएको छ भने त्यसलाई केले रिप्लेस गर्नुपर्छ, स्ट्रेट हरिजन्टल लाइनले रिप्लेस गर्नु पर्यो। त्यसपछि त्यसैलाई यदि पोइन्ट लोडलाई बेन्डिङ मोमेन्ट डायग्राम गराउँदाखेरि केले रिप्लेस गर्नु पर्यो, इन्क्लाइन लाइनले रिप्लेस गर्नु पर्यो। त्यसपछि युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई केले रिप्लेस गर्नु पर्यो, इन्क्लाइन लाइनले रिप्लेस गर्नु पर्यो के गराउँदा, सियर फोर्स डायग्राम गराउँदा। त्यसपछि प्याराबोलिक लाइनले चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम गराउँदा। त्यसपछि युनिफर्मली भ्यारिङ लोडको ठाउँमा चाहिँ प्याराबोलिक लाइनले रिप्लेस गर्नु पर्यो सियर फोर्स डायग्राम गराउँदा। अनि क्युबिक लाइनले रिप्लेस गर्नु पर्यो बेन्डिङ मोमेन्ट डायग्राम गराउँदा। त्यसरी अर्को सम इम्पोर्टेन्ट टिप्स भनेको चाहिँ पोइन्ट लोड जहिले पनि राइटतिर एक्ट गर्छ, युडिएल र युबिएल जहिले पनि लेफ्टतिर एक्ट गर्छ। अनि सियर फोर्सको भ्यालु चाहिँ लेफ्टतिर सर्टेन भ्यालु आयो भने राइटतिर जाँदाखेरि त्यो भ्यालु चाहिँ के हुन्छ, जोडिन पुग्छ। अनि बेन्डिङ मोमेन्ट क्याल्कुलेसनको लागि चाहिँ मोमेन्ट चाहिँ जहिले पनि कता एक्ट गर्छ, राइटतिर एक्ट गर्छ। यति कुराहरू थाहा हुनु पर्यो। अब युडिएल भनेको के अरे, युडिएल भनेको अब कस्तो हुन्छ, कस्तो टाइपको हुन्छ, युडिएल भनेको चाहिँ इक्वली डिस्ट्रिब्युटेड सबै ठाउँमा। यो यस्तो साइनले डिनोट गर्न सक्छ अथवा अर्को यस्तो साइनले। यो भनेको के हो, युनिफर्मली डिस्ट्रिब्युटेड लोड, युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। अब युभिएल भनेको चाहिँ कस्तो हो फेरि, यो चाहिँ ट्याक्कै राइट एङ्गल ट्रायङ्गल बन्छ, राइट एङ्गल ट्रायङ्गल बन्न पुग्छ। यो चाहिँ के हो, युभिएल, युनिफर्मली भ्यारिङ लोड। ल यति कुरा थाहा भइसके पछाडि अब म चाहिँ न्युमेरिकलतर्फ लाग्छु। अब न्युमेरिकल, अब पोखरा युनिभर्सिटीमा सोधेको एउटा क्वेसन छ, पोखरा युनिभर्सिटीमा सोधेको एउटा क्वेसन कति सालमा सोधेको छ यो सोधेको छ 2019 सेमिस्टर स्प्रिङमा, 2019 सेमिस्टर स्प्रिङमा क्वेसन नम्बर 4 मा यो क्वेसन छ। क्वेसन पढौँ पहिला। ड्र सियर फोर्स एन्ड बेन्डिङ मुभमेन्ट डायग्राम अफ द गिवन बीम सोन, अल्सो फाइन्ड पोइन्ट अफ जेरो सियर एन्ड पोइन्ट अफ कन्ट्राफ्लेक्चर इफ एक्जिस्ट। ल अब यो तल यो क्वेसन दिएको छ, बीम दिएको छ। यो बीमलाई चाहिँ के गर्न पर्यो, सियर फोर्स पत्ता लगाउनु पर्यो सल्भ गरेर, अर्को बेन्डिङ मुभमेन्ट पत्ता लगाउनु पर्यो, अनि अर्को जेरो सियर पोइन्ट र कन्ट्राफ्लेक्चर पोइन्ट पनि पत्ता लगाउनु पर्यो। जेरो सियर पोइन्ट भनेको के हो त नि, जेरो सियर पोइन्ट भनेको चाहिँ यदि पोजिटिभ साइनबाट नेगेटिभ साइन अथवा नेगेटिभ साइनबाट पोजिटिभ साइन हुन्छ भने अथवा चेन्ज हुन्छ भने, सर्टेन जस्तै पोजिटिभ साइनबाट नेगेटिभ साइन हुन्छ अथवा नेगेटिभ साइनबाट पोजिटिभ साइन हुन्छ भने त्यस्तोलाई चाहिँ केमा, सियर फोर्स डायग्राममा, फेरि सियर फोर्स डायग्राममा त्यस्तो हुन्छ भने चाहिँ त्यो चाहिँ भयो पोइन्ट अफ जेरो सियर। बट बेन्डिङ मुभमेन्ट डायग्राममा साइन चेन्ज भयो भने, पोजिटिभ नेगेटिभ अथवा नेगेटिभ पोजिटिभतिर गयो भने चाहिँ त्यस्तो पोइन्टलाई के भन्छ, पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनिन्छ। ल अब यति भनिसके पछाडि अब म न्युमेरिकल गर्छु, न्युमेरिकल गर्नतिर लाग्छु। न्युमेरिकल यो 2019 स्प्रिङमा सोधेको क्वेसन पोखरा युनिभर्सिटीमा, क्वेसन नम्बर 4 बीमको न्युमेरिकल। फर्स्टमा मैले अघि के भने, फर्स्टमा यो सल्भ गर्नुभन्दा अगाडि फर्स्टमा चाहिँ के गर्नुपर्छ अरे, फर्स्टमा चाहिँ हामीले यसको
फ्री बडी डायग्राम गराउनु पर्यो। के गराउनु पर्यो? फ्री बडी डायग्राम गराउनु पर्यो। 2019 इयर 2019 त्यसपछि सेमेस्टर स्प्रिङमा आएको क्वेसन। त्यसपछि क्वेसन नम्बर 4 को हियर सोलुसन। यसमा के गर्न पर्यो? फ्री बडी डायग्राम अफ बीम। फ्री बडी डायग्राम अफ बीम गराउनु पर्यो। त्यसको लागि यो भयो हाम्रो ए भन्ने पोइन्ट। त्यसपछि यो भयो हाम्रो बी भन्ने पोइन्ट। त्यसपछि यो भयो हाम्रो सी भन्ने पोइन्ट। त्यसपछि यो भयो हाम्रो डी भन्ने पोइन्ट। यो भयो हाम्रो ई भन्ने पोइन्ट। यो भयो हाम्रो एफ भन्ने पोइन्ट। अब यहाँ दिएको छ एउटा सर्ट एन्ड फोर्स इन्क्लाइनमा दिएको छ। कति डिग्रीको एङ्गलमा? 30 डिग्री एङ्गलमा एउटा सर्ट एन्ड फोर्स दिएको छ। 30 डिग्री एङ्गलमा अलि लामो गराइदिउँ। 30 डिग्री एङ्गलमा के दिएको छ? 10 किलो न्युटन टुवार्ड्स दी पोइन्ट दिएको छ। 10 किलो न्युटनको एउटा फोर्स दिएको छ। 10 किलो न्युटनको एउटा फोर्स दिएको छ। अब यो बी भन्ने ए भयो हैन। अब त्यसपछि यहाँ चाहिँ दुईटा सपोर्ट छ है। ल हेर्नु त राम्रोसँग यो क्वेसनमा। यहाँनिर छ हिङ सपोर्ट, यहाँनिर छ रोलर सपोर्ट। यहाँनिर हिङ सपोर्टको ठाउँमा यसलाई रिप्लेस केले गर्नु पर्यो? दुईटा रियाक्सन हाल्नु पर्यो। एउटा हरिजन्टल रियाक्सन, अर्को भर्टिकल रियाक्सन। यहाँ चाहिँ एउटा भर्टिकल रियाक्सन हुनु पर्यो। यति कुरा गर्नु पर्यो। यहाँ चाहिँ दुईटा हाल्नु पर्यो, यहाँ चाहिँ एउटा। ल त्यति काम गरौँ। फर्स्टमा बी भन्ने पोइन्टमा के छ? बी भन्ने पोइन्टमा छ एउटा हरिजन्टल, एउटा भर्टिकल टुवार्ड्स द पोइन्ट गराएँ मैले चाहिँ। हजुरले आउटवर्ड लिन पनि पाउनुहुन्छ है, आउटवर्ड लिन पनि पाउनुहुन्छ हजुरले। अब यो रोलर सपोर्टको ठाउँमा चाहिँ एउटा भर्टिकल रियाक्सनले रिप्लेस गर्नु पर्यो। यति कुरा गर्नु पर्यो फर्स्टमा। यो भनेको आरबिएच भयो, बी भन्ने पोइन्ट हरिजन्टल रियाक्सन। यो भयो आरबिभी, यो भयो। अब त्यसपछि डी भन्ने पोइन्टमा के छ? 12 किलो न्युटनको एउटा पोइन्ट लोड छ। 12 किलो न्युटनको एउटा के छ? पोइन्ट लोड छ। त्यसपछि अब यहाँ हेर्नु है राम्रोसँग। यो जुन यो 10 किलो न्युटन फोर्स छ नि, यो त इन्क्लाइन छ नि त 30 डिग्रीसँग। अब हामीले यसलाई चाहिँ के गर्नुपर्छ? हरिजन्टल र भर्टिकलमा चाहिँ, भर्टिकल र हरिजन्टलमा चाहिँ के गर्नुपर्छ? यसलाई राख्नुपर्छ। 10 किलो न्युटनलाई रिसल्भ गर्दाखेरि के हुन्छ? एउटा हरिजन्टल एउटा भर्टिकल भनेपछि एउटा हरिजन्टल एउटा भर्टिकल यस्तो हुने भयो। कता? टुवार्ड्स दी पोइन्ट हुने भयो, टुवार्ड्स दी पोइन्ट हुने भयो। यो भयो यता भयो 10 cos 30 डिग्री भयो। यो भयो 10 sin 30 डिग्री। यो भयो 10 cos 30 डिग्री, 10 sin 30 डिग्री भयो। अब यति काम सकिसके पछाडि यहाँनिर के भयो? यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई चाहिँ अब यसलाई हटाउनलाई के गर्नु पर्यो? पहिला फर्स्टमा चाहिँ यसको सल्भ गर्नुपर्छ। यसलाई सल्भ गर्नुपर्छ फर्स्टमा। युडिएललाई कसरी हटाउने? फर युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि यहाँ हेर्नुहोस् त। यो बी भन्ने पोइन्टबाट यता पनि छ युडिएल, यता पनि बी भन्ने पोइन्टबाट यता पनि युडिएल छ। भन्नुको अर्थ दुईटा युडिएल लाग्यो। भ्यालु अफ युडिएल के भयो? भ्यालु अफ युडिएल भनेको जहिले पनि भ्यालु अफ युडिएल जहिले पनि बेस इन्टु हाइट हुन्छ है। यति कुरा ध्यान राख्नु है। बेस इन्टु हाइट हुन्छ। बेस इन्टु हाइटको लागि चाहिँ ल हेर्नु एबी हेर्नु है। पहिला सुरुमा एबीमा बेस भनेको 1 मिटर छ, हाइट भनेको यसलाई कन्सिडर गर्ने 2 किलो न्युटन पर मिटर भनेको प्रति मिटर 2 किलो न्युटन भनेको के भनेको बेस इन्टु हाइट।
ल हेर्नु एदेखि बीसम्म यो माथिको यो हाइट त एउटै हुने भयो नि त, तर बेस चाहिँ कति छ 1 मिटर छ। टोटल यहाँदेखि यहाँसम्म 3 मिटर भनेपछि यतापट्टि कति भयो 2 मिटर हुने भयो। भनेपछि बेस इन्टु हाइट गर्दाखेरि बेस कति छ, बेस हाम्रो 1 मिटर हाइट 2 किलोन्युटन, बेस भनेको 1 मिटर हाइट 2 गर्दाखेरि कति आयो 2 किलोन्युटनको एउटा फोर्स आयो। त्यसपछि डिस्टेन्स, कति डिस्टेन्समा यो पोइन्ट लोड बन्छ त नि, 2 किलोन्युटन फोर्स त हुन्छ त नि, कति डिस्टेन्समा, जहिले पनि युडिएलमा बेस बाई 2 को डिस्टेन्समा चाहिँ त्यो यति फोर्सले चाहिँ त्यो गिभन युडिएललाई चाहिँ के गर्छ, रिप्लेस गर्छ। यो भन्न खोजेको बेस भनेको कति छ, बेस भनेको हाम्रो यही भयो 1 भयो, 1/2 यो भनेको 0.5 मिटर टाढा एदेखि ए भन्ने पोइन्टदेखि 0.5 मिटर टाढा चाहिँ 2 किलोन्युटन फोर्स चाहिँ एउटा हुने रहेछ युडिएल हटाएर। त्यस्तै गरेर यो चाहिँ के को लागि भयो, यो एबी पोइन्टको लागि भयो। अब फर युडिएल बीसी पोइन्टको लागि गर्छौँ हामी। अब बीसी पोइन्टको लागि ल हेर्नु है, यो एबी 1 मिटर भएपछि बीसी कति मिटर भयो 2 मिटर भयो। बीसीको डिस्टेन्स कति भयो 2 मिटर भयो भनेपछि बेस इन्टु हाइट भन्ने त हामीलाई थाहा छँदैछ। भनेपछि फेरि यसको भ्यालु अफ युडिएल कति भयो, भ्यालु अफ युडिएल भनेको बेस इन्टु हाइट, बेस भनेको 2 हाइट भनेको 2 भनेपछि 4 किलोन्युटनको एउटा फोर्स पोइन्ट लोड लाग्यो। कति डिस्टेन्समा लाग्यो, बेस बाई 2 मा लाग्यो, 2/2 मा लाग्यो, 1 मिटरमा लाग्यो। कहाँदेखि लाग्यो, बी भन्ने पोइन्टदेखि 1 मिटर टाढा चाहिँ कति 4 किलोन्युटनको एउटा फोर्स लाग्यो। यति कुरा चाहिँ ध्यान गर्नु पर्यो सुरुमा, यो युडिएल हटाएपछि युडिएललाई रिप्लेस गरेपछि यति कुरा चाहिँ राख्नुपर्छ। अब हाम्रो आयो युभिएलको, युनिफर्मली भ्यारिङ लोडलाई पनि त्यसरी नै के गरौँ, रिप्लेस गरौँ। फर युभिएलको लागि भ्यालु अफ युभिएल भनेको जहिले पनि यो माथिको युडिएल रेक्ट्याङ्गुलर सेप थियो, त्यही भएर बेस इन्टु हाइट गरियो एरिया। अब यो त ट्रायङ्गुलर सेप छ नि त, ट्रायङ्गुलर सेप भएपछि जहिले पनि के गर्नुपर्छ 1/2 इन्टु बेस इन्टु हाइट। युभिएल भनेको के भयो 1/2 इन्टु बेस इन्टु हाइट गर्नु पर्यो। 1/2 को 1/2 युभिएल बेस कति छ यसको हेर्नु त, यहाँ इएफ कति छ 2 मिटर छ नि त, 2 मिटर हाइट कति छ 5 किलोन्युटन पर मिटर भनेपछि बेस भनेको 2 मिटर हाइट भनेको कति 5 किलोन्युटन पर मिटर गर्दा 2 क्यान्सल भयो, 5 किलोन्युटनले रिप्लेस गर्ने भयो। कति डिस्टेन्समा, जहिले पनि युभिएललाई रिप्लेस गर्दाखेरि कति डिस्टेन्समा हुन्छ बेस बाई 3, तर कताबाट राइट एङ्गल साइडबाट बेस बाई 3 त हुन्छ। बेस भनेको कति छ हाम्रो 2/3 हुने भयो, 2/3 कहाँबाट, फ्रम राइट एङ्गल साइड, फ्रम राइट एङ्गल साइडबाट, फ्रम राइट एङ्गल साइडबाट। भन्नुको अर्थ यो एफ, यो छ नि यो एफ भन्ने पोइन्ट, यो चाहिँ यो राइट एङ्गल हो क्या, यसको यताबाट चाहिँ कति डिस्टेन्समा बेस बाई 3 अथवा 2/3 डिस्टेन्समा चाहिँ के गर्नु पर्यो, यो 5 किलोन्युटन भन्ने फोर्स लाग्छ। भनेपछि अब यसलाई चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ फिगरमा अब युडिएल र युभिएललाई हटाएर हामीले पोइन्ट लोड गराउनु पर्यो। हामीले यहाँ भर्खरै निकालेका थियौँ, भर्खरै के निकालेका थियौँ, ए र बीको बिचमा पनि के थियो युडिएल थियो, बेस इन्टु हाइट 2 किलोन्युटनको फोर्स लाग्ने भयो। कति डिस्टेन्समा 0.5 मिटरमा, यहाँदेखि सुरुमा यसलाई तलैसम्म तान्दिउँ, यसलाई पनि तलैसम्म तान्दिउँ, यसलाई पनि यो भयो। अब यहाँदेखि 0.5 मिटरमा भनेपछि 0.5 यो टोटल 1 मिटर, यहाँदेखि 0.5 मिटर भनेपछि आधातिर 0.5 मिटर कति किलोन्युटन 2 किलोन्युटनको एउटा पोइन्ट लोड लाग्यो, 2 किलोन्युटनको पोइन्ट लोड लाग्यो। सुरुमा डाइमेन्सन दिउँ, यसको डाइमेन्सन दिउँ, सीदेखि डी, डीदेखि ए, ईदेखि एफ, एदेखि बी कति छ, एदेखि बी छ 1 मिटर, त्यसपछि बीदेखि सीसम्म भयो 2 मिटर, बीदेखि सीसम्म 2 मिटर भइसके पछाडि यो सीदेखि डी 2 मिटर, डीदेखि ई 2 मिटर, त्यसपछि ईदेखि एफ 2 मिटर। अब यसलाई पनि
तानिदिउँ तलैसम्म। के भयो 0.5 मिटरको डिस्टेन्समा। यो टोटल 1 मिटर, यो चाहिँ 0.5 यता 0.5 उता। यति भइसके पछाडि अब बी र सीको बिचमा पनि अर्को कतिले रिप्लेस गर्छ यसलाई पनि 4 किलो न्युटनले रिप्लेस गर्ने भयो। बी र सीमा पनि छ नि त युडिएल, त्यही भएर यसलाई 4 किलो न्युटनले रिप्लेस गर्ने भयो। कति डिस्टेन्समा? डिस्टेन्स 1 मिटरमा भनेको आधा आधीतिरबाट 2 मिटर टोटल डिस्टेन्स। बी र सीको आधाबाट यहाँ 1 मिटर, यहाँ 1 मिटर। एउटा चाहिँ पोइन्ट लोड लाग्यो यसको बिचमा पनि। कति किलो न्युटनको पोइन्ट लोड लाग्यो? बी र सीमा चाहिँ पोइन्ट लोड लाग्यो हाम्रो 4 किलो न्युटनको पोइन्ट लोड लाग्यो। ल यति भइसकेपछि पछाडि अब ई र एफ भन्ने पोइन्टमा चाहिँ के छ? युबिएल युनिफर्म भ्यारिङ लोड छ। अब यसलाई चाहिँ कतिले रिप्लेस गरेछ? 5 किलो न्युटनले रिप्लेस गरे पोइन्ट लोड गराउँदा। कताबाट? बेस बाई 3 2/3 डिस्टेन्स कताबाट 90 डिग्री फ्रम दि राइट एङ्गलबाट। राइट एङ्गल साइड भनेको यता छ, यताबाट 2/3 को डिस्टेन्समा चाहिँ कति न्युटन लाग्ने भयो? 5 किलो न्युटन। 2/3 को डिस्टेन्समा चाहिँ 5 किलो न्युटन लाग्ने भयो भनेको 2/3 2 - 2 / 3 गर्दाखेरि 4/3 भनेपछि 2/3। यहाँ चाहिँ एउटा लाग्यो कति न्युटन? 5 किलो न्युटन। यहाँ चाहिँ के भयो? 2/3 फ्रम दि राइट एङ्गल साइड। अनि यताको यो टोटल 2 मिटर, यता 2/3, यता कति हुने भयो? यता हुने भयो हाम्रो 4/3 हुने भयो। यति कुरा याद राख्नु पर्यो, 4/3 हुने भयो। अब हामीले चाहिँ सल्भ गर्नुतिर लाग्छौँ। यो भयो। अब सल्भ गर्नुतिर लाग्छौँ अब हामी। अब यति कुरा सबै राखिसके पछाडि अब हामीले चाहिँ इक्वेसन अफ इक्विलिब्रियम लगाउनु पर्ने हुन्छ। इक्वेसन अफ इक्विलिब्रियम लगाउँदा अप्लाइङ इक्वेसन अफ इक्विलिब्रियम लगायौँ हामीले। यो इक्वेसन अफ इक्विलिब्रियम लगाउँदा हामीलाई थाहा छँदैछ तीनटा इक्वेसन अफ इक्विलिब्रियमको तीनटा कन्डिसन हुन्छ। एउटा समेसन अफ एफ अफ एक्स इज इक्वल टु 0, अर्को समेसन अफ एफ अफ वाइ इज इक्वल टु 0, अर्को समेसन अफ मोमेन्टम इज इक्वल टु 0। अब फर्स्टमा समेसन अफ हरिजन्टल कम्पोनेन्ट एफ एक्स भनेको चाहिँ हरिजन्टल कम्पोनेन्टहरू चाहिँ हरूको सम। मैले चाहिँ राइटलाई चाहिँ पोजिटिभ माने, हजुरले नेगेटिभलाई के अरे लेफ्ट साइडलाई पोजिटिभ मान्न पनि सक्नुहुन्छ। मैले चाहिँ राइट साइडलाई चाहिँ पोजिटिभ माने। समेसन अफ एफ अफ एक्स इज इक्वल टु 0। ए होइन, राइट साइडकै पोजिटिभ हुन्छ है यसमा चाहिँ। लेफ्ट साइडको नेगेटिभ भयो, राइट साइडको चाहिँ पोजिटिभ भयो। समेसन अफ एफ अफ हरिजन्टल कम्पोनेन्ट इज इक्वल टु 0, राइट साइडतिर गएको जति सबै 0 लगाएर। ए भन्ने पोइन्टमा के छ? राइटतिर गएको हरिजन्टल कम्पोनेन्ट 10 cos 30 प्लस 10 cos 30। त्यसपछि अब ए र के अरे बीको पोइन्टमा चाहिँ प्लस आरबिएच, एउटा आरबिएच भन्ने पोइन्ट छ, त्यो पनि राइट साइडतिर गएको छ। त्यसपछि अरू कुनै पनि छैन भनेपछि के भयो? आरबिएच भनेको माइनस 10 cos 30। यो भनेको कति आयो आरबिएच भनेको? देयरफोर आरबिएच भनेको चाहिँ cos 30 हाम्रो आयो, cos 30 आयो √3/2 इन्टु 10 गर्दाखेरि 5√3। यो भनेको माइनस 8.66 किलो न्युटन आयो आरबिएच। यो चाहिँ आरबिएच आयो। अब हामीले समेसन अफ एफ अफ वाइ अपवार्डलाई चाहिँ पोजिटिभ माने, अपवार्ड पोजिटिभ इज इक्वल टु 0। अब अपवार्ड गएको सबै भर्टिकल फोर्स चाहिँ केसँग बराबर? 0सँग बराबर। अब यो ए भन्ने पोइन्टमा यो 10 sin 30 के भएछ? यो त तल आछ, डाउनवार्ड आछ भनेपछि के हुने भयो? माइनस 10 sin 30। अब यो ए र बीको पोइन्टको यो बिचमा 2 किलो न्युटन के छ? यो पनि तल आछ -2। त्यसपछि यो आरबिभी चाहिँ माथि गएको छ प्लस आरबिभी। त्यसपछि यो बी र सीको बिचको पोइन्ट 4 किलो न्युटन तल आछ 4। त्यसपछि यो डी भन्ने पोइन्टमा चाहिँ 12 किलो न्युटन तल आछ -12। त्यसपछि ई र एफको बिचमा चाहिँ त्यो 5 किलो न्युटन कता आछ -5। त्यसपछि यसलाई यहाँ आरएफ भनेर मानौँ है। आरएफ चाहिँ कहाँ गएको छ? प्लस माथि गएको छ प्लस आरएफ इज इक्वल टु केसँग बराबर? 0सँग बराबर।
यो भनेको माइनस 10 sin 30 भनेको कति sin 30 भनेको हाम्रो 1/2 त्यसपछि इन्टु 10 गर्दाखेरि 5 माइनस 5 आयो यो भनेको माइनस अब यो जोड दिउँ 2 + 4 6 6 र 12 18 18 र 5 23 23 2 + 4 + 2 + 23 plus RBV plus RF equal to 0. Therefore, RBV plus RF is equal to कति भयो 28 किलोन्युटन भयो। यो चाहिँ फर्स्ट इक्वेसन मानिदिउँ। RBV plus RF भनेको कति भयो 28 किलोन्युटन भयो। यो चाहिँ फर्स्ट इक्वेसन भयो। अब त्यसपछि अब मोमेन्टम लगाउनु पर्यो। हरिजन्टल र भर्टिकल भयो। अब मोमेन्टम लगाउँदाखेरि समेसन अफ मोमेन्टम कुन पोइन्टमा यस्तो पोइन्टमा मोमेन्ट लगाउनुहोस् जुन पोइन्टमा चाहिँ म्याक्सिमम के होस् फोर्स चाहिँ 0 होस्। म्याक्सिमम फोर्स चाहिँ 0 होस्। त्यस्तो पोइन्टमा मोमेन्ट लगाउनुहोस् जुन पोइन्टमा चाहिँ म्याक्सिमम फोर्स चाहिँ के होस् 0 होस्। मैले के कुन पोइन्टमा लगाउँछु बी भन्ने पोइन्टमा लगाएँ। बी भन्ने पोइन्टमा यसको क्लकवाइज चाहिँ पोजिटिभ माने मैले। क्लकवाइज चाहिँ के भयो पोजिटिभ। अब बी भन्ने पोइन्टमा मोमेन्टम निकाल्दा कसरी निकाल्ने बी भन्ने पोइन्टमा मोमेन्टम निकाल्दा अब फर्स्टमा यो हाम्रो 10 मोमेन्टमा के हुन्छ भनेर भन्दाखेरि जुन पोइन्टमा मोमेन्ट हामीले निकाल्छौँ नि त्यो पोइन्टबाट पास भएको सबै फोर्सेसहरू चाहिँ के हुन्छ 0 हुन्छ। अब जस्तै यो 10 cos 30 यो पनि के हुन्छ यो यहीबाट बी भन्ने पोइन्टबाट पास हुन्छ। त्यही भएर यो 10 cos 30 गर्नु परेन यो 0 हुन्छ किनकि यसको डिस्टेन्सै भएन नि त। एउटै ठाउँबाट पास भयो भने चाहिँ यो 0 भयो। अर्को यो आरबीएच पनि यहीबाट यो बी भन्ने पोइन्टबाट पास भयो 0 भयो। यो आरबीभी पनि यही पोइन्टबाट पास भयो 0 भयो भने चाहिँ तीनटा फोर्स चाहिँ के भयो एउटै पोइन्टबाट पास भयो त्यही भएर त्यो चाहिँ 0 भयो। त्यस्तै गरेर अब यो बी भन्ने पोइन्टमा एउटा यो थम राखौँ। त्यसपछि यो हेर्नु त ए भन्ने पोइन्टको यो 10 sin 30 भन्ने यो फोर्स छ यो त कता गएको छ यो यता तल भनेपछि कता गयो त एन्टी क्लकवाइज गयो नि त। तर एन्टी क्लकवाइज गएपछि त्यो चाहिँ जहिले पनि माइनस हुन्छ। अनि मोमेन्ट भनेको हामीलाई के थाहा छ फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। मोमेन्ट भनेको हाम्रो के हो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स होइन हो। त्यही भएर यो ए भन्ने पोइन्टमा 10 sin 30 यो तल आछ भनेपछि बी भन्ने पोइन्टबाट त्यो के छ एन्टी क्लकवाइज छ भनेपछि 10 sin 30 इन्टु फोर्स यति 10 sin 30 भयो। परपेन्डिकुलर डिस्टेन्स कति छ एदेखि बीसम्म कति डिस्टेन्स छ एदेखि बीसम्म छ 1 मिटर छ भनेपछि इन्टु 1। यो पहिलो फोर्सको काम भ्याइयो। अब त्यसपछि हाम्रो 10 sin 30 पछि 2 किलोन्युटन फोर्सलाई हेरौँ त। 2 किलोन्युटन फोर्सको पालो आयो यो पनि एन्टी क्लकवाइज गएको छ भनेपछि माइनस यहाँ माइनस गर्न बिर्सेछु। अब यो 2 किलोन्युटन पनि कति छ 2 - 2 इन्टु कति डिस्टेन्समा 0.5 डिस्टेन्समा के भयो 0.5 डिस्टेन्समा माइनसमा भयो त्यो पनि। अब यो 4 किलोन्युटन प्लस 4 इन्टु कति डिस्टेन्समा 1 मिटर डिस्टेन्समा। त्यसपछि यो 12 किलोन्युटन प्लस 12 कतिमा यो त क्लकवाइज छ नि त बी भन्ने पोइन्ट 4 किलोन्युटन हेर्नु त यतापट्टि तल गयो नि त यो त क्लकवाइज भयो त्यही भएर पोजिटिभ लेखेको है। यो 4 इन्टु 1 डिस्टेन्समा भयो। अब त्यसपछि यो डी भन्ने पोइन्टमा 12 किलोन्युटन पोइन्ट लोड छ भनेपछि 12 इन्टु कति हुने भयो 12 इन्टु हुने भयो बी भन्ने पोइन्टबाट लिएको हो नि त हामीले 2 to 4 मिटर हुने भयो 12 इन्टु 4 हुने भयो। त्यसपछि प्लस 5 इन्टु कति हुने भयो 5 इन्टु 2 to 4 4 to 6 6 + 4/3 हुने भयो 6 + 4/3 हुने भयो। त्यस्तै गरेर 6 + 4/3 भइसके पछाडि अरे यो आरएफ अब आरएफ भन्ने कता गयो फेरि एन्टी क्लकवाइज हुन गयो त्यो फेरि माइनस आरएफ इन्टु कति डिस्टेन्समा 2 to 4 4 to 6 6 to 8 डिस्टेन्समा। अब यसलाई सल्भ गरौँ इज इक्वल टु 0 यसलाई सल्भ गरौँ। और 10 sin 30 भनेको -5 इन्टु 1 -5 भयो 2 इन्टु 0.5 1 त्यसपछि प्लस 4 1 जा 4 प्लस 12 4 जा 48 प्लस 4 डिभाइडेड बाई 3 प्लस 6 इन्टु 5 गर्दा 36.667 यति आयो माइनस 8 आरएफ
इज इक्वल टु 0 यो भयो। त्यसपछि 36.6 यो प्लस 48 प्लस 4 -1 -5 82.6667 -8 RF इज इक्वल टु 0। RF भनेको कति आयो डिभाइड बाई 8 गर्दा 10.333 किलो न्युटन आयो। अब यो भ्यालु चाहिँ माथि यो फर्स्ट इक्वेसनमा पुट गरिदिउँ। पुटिङ द भ्यालु अफ RF इन इक्वेसन फर्स्ट RBV प्लस 10.333 इज इक्वल टु 28। RBV भनेको चाहिँ कति आयो 28 माइनस त्यो गर्दा 17.6667 किलो न्युटन यो आयो। यति आयो भनेपछि यति आयो। अब यो आइसके पछाडि चाहिँ अब हामीले यो इक्वेसन अफ इक्विलिब्रियम चाहिँ पत्ता लगायौँ। अब हामीले निकाल्छौँ के निकाल्छौँ शियर फोर्स डायग्राम गराउनको लागि अनि बेन्डिङ मोमेन्ट डायग्राम गराउनको लागि शियर फोर्स र बेन्डिङ मोमेन्ट पत्ता लगाउँछौँ। शियर फोर्स र बेन्डिङ मोमेन्ट पत्ता लगाउँछौँ। अब फर्स्टमा शियर फोर्स निकालौँ। फर्स्टमा के निकालौँ शियर फोर्स निकालौँ। फर शियर फोर्स मैले अघि नै के भनेको थिएँ यो कुरा ध्यान राख्नु भनेको थिएँ नि। पोइन्ट लोड एक्ट्स अन राइट, यूडियल और यूबियल एक्ट्स अन लेफ्ट, शियर फोर्स एक्ट्स अन नेक्स्ट सक्सेसिभ पोइन्ट। के गराउँदा शियर फोर्स क्यालकुलेसन गर्दा यो कुरा चाहिँ ध्यान राख्नुपर्छ भनेको थिएँ। अब हेर्नु है त शियर फोर्स एट ए लेफ्टतिर लेफ्ट कुन हुन्छ अरे पोइन्ट लोड चाहिँ राइटतिर एक्ट गर्छ, यूडियल यूबियल चाहिँ लेफ्टतिर एक्ट गर्छ भनेपछि शियर फोर्स एट ए लेफ्टतिर कुन ए भन्ने पोइन्टमा शियर फोर्स पत्ता लगाउँदाखेरि लेफ्टतिर कुनै छ लेफ्टमा बसेर यता हेर्दाखेरि कुनै छैन नि त। कुनै नभएपछि 0 किलो न्युटन भयो। अब शियर फोर्स एट ए राइटतिर निकाल्दा राइट भनेको राइट हुनलाई के हुनुपर्छ अरे पोइन्ट लोड हुनु पर्यो। पोइन्ट लोड चाहिँ कता एक्ट गर्छ भने छ राइटतिर एक्ट गर्छ। अब शियर फोर्स एट ए पोइन्ट लोड 10 sin 30 कता यो त पोइन्ट लोड हो कता एक्ट गर्छ राइटतिर एक्ट गर्छ भनेपछि यो 0 मा चाहिँ कता आयो यो 10 sin 30 तल आयो त्यही भएर माइनस भयो 10 sin 30 यो भनेको -5 किलो न्युटन -5 किलो न्युटन। अब शियर फोर्स एट बी भन्ने पोइन्टमा निकाल्नु पर्यो। शियर फोर्स एट बी लेफ्टतिर बी यो युडियल थियो नि त यहाँ त युडियल भएपछि यो 2 किलो न्युटनमा के लाग्यो लेफ्टतिर लाग्यो नि त। यो लेफ्टतिर लागिसके पछाडि यो -5 यो 2 किलो न्युटन तल आएको छ त्यही भएर -2 गर्दाखेरि 7 किलो न्युटन आयो। यो भनेको अब शियर फोर्स बी एट बी राइटतिर पोइन्ट लोड कुन छ आरबिभी छ 7 आरबिभी माथि गएको छ त्यही भएर यो प्लस भयो प्लस आरबिभी भयो। आरबिभी 7 प्लस आरबिभी हाम्रो कति आएको छ आरबिभी हाम्रो आएको छ अघि क्यालकुलेट गरेर 17.6667 17.6667 यो सरी यो -7 है यो -7 गर्दाखेरि -7 प्लस 17.6667 गर्दाखेरि -7 कति आयो 10.6667 किलो न्युटन आयो। 666 यति आइसके पछाडि शियर फोर्स एट बी राइटतिर -7 प्लस आरबिभी यो भयो हैन। अब त्यसपछि शियर फोर्स एट सी लेफ्टतिर चाहिँ के हुने भयो अब सी भन्ने पोइन्टमा लेफ्टतिर चाहिँ हाम्रो 4 किलो न्युटन लाग्ने भयो नि त युडियलको 4 किलो न्युटन लाग्ने भयो। यो भएको कारणले 10.6667 -4 गर्दा 6.6667 किलो न्युटन आयो। यो आइसके पछाडि अब शियर फोर्स एट सी राइट
राइट सी भन्ने पोइन्टमा लेफ्टतिर यो आइसक्यो 6.667 आइसके पछाडि सियर फोर्स एट सी राइटतिर कुनै छ, यहाँ पोइन्ट लोड छैन, त्यही भएर यो जतिको तति नै भयो, 6.6667 किलोन्युटन यति नै भयो। अब सियर फोर्स एट डी लेफ्टतिर केही पनि छैन, त्यही भएर यो भयो, त्यही भयो 6.6667 किलोन्युटन भयो। अब सियर फोर्स एट डी राइटतिर के भयो, पोइन्ट लोड छ त्यहाँ 12 किलोन्युटन, कतातिर तलतिर गइरहेछ, 667 माइनस 12 हुने भयो, माइनस 12 गर्दाखेरि माइनस 5.333 किलोन्युटन, माइनस 5.333 किलोन्युटन यो आइसके पछाडि अब सियर फोर्स एट ई लेफ्टतिर निकाल्दा के भयो, सियर फोर्स एट ई लेफ्टतिर निकाल्दा यो छैन, माइनस 5.333 किलोन्युटन नै भयो। सियर फोर्स एट ई राइटतिर निकाल्दा के भयो, राइटतिर पनि छैन, माइनस 5.333 किलोन्युटन भयो। अब यहाँनिर हामीले एउटा बिचबाट पनि एउटा पोइन्ट तान्दिउँ युबिएलको ठाउँमा ई र एफ 2 मिटरको छ। अब 1 मिटर पारेर 1 मिटर पारेर तान्दिउँ, एउटा लाइन तान्दिउँ। वन मिटर पारेर एउटा लाइन तान्यौँ, यो भयो यहाँदेखि यहाँसम्म 1 मिटर, फेरि यहाँदेखि यहाँसम्म 1 मिटर, यति भयो। यो बिचमा ई र एफ दुईटा पोइन्टको बिचमा एउटा लाइन तान्यौँ हामीले। अब सियर फोर्स एट केमा, ई र एफको मिडमा सियर फोर्स लेफ्टतिर, सियर फोर्स एट एफको मिडमा यो हामीले जुन अहिले भर्खर लाइन तान्यौँ यसमा चाहिँ ई र एफको बिचमा यो मिडमा हामीले सियर फोर्स निकालौँ। सियर फोर्स एट एफ मिड लेफ्ट हुँदाखेरि चाहिँ त्यति नै भयो, माइनस 5.33 किलोन्युटन। त्यसपछि राइटमा पनि त्यति नै भयो, राइटमा पनि एफ मिड राइटमा पनि माइनस 5.33 किलोन्युटन भयो। अब सियर फोर्स एट एफ लेफ्टतिर के भयो, लेफ्टतिर हाम्रो युबिएल जहिले पनि केमा लेफ्टतिर एक्ट गर्छ भने थियो, माइनस 5.333 माइनस 5 गर्दा कति भयो, माइनस 10.333 भयो। सियर फोर्स एट एफ राइटतिर कुन एक्ट गर्यो, आरएफ एक्ट गर्यो, राइटतिर कुन एक्ट गर्यो, यो आरएफ एक्ट गर्छ नि त, राइटतिर एक्ट गर्यो, आरएफ राइटतिर एक्ट गर्यो भनेपछि माइनस 10.333 प्लस हाम्रो आरएफ अघि कति आएको थियो, 10.333 नै आएको थियो, यो चाहिँ के भयो, दुईटा 0 किलोन्युटन आयो। यसरी हामीले सियर फोर्स पत्ता लगायौँ, सियर फोर्स हाम्रो यसरी निक्लियो। अब हामीले अर्को के निकाल्नुपर्छ, अब हामीले बेन्डिङ मुमेन्ट निकाल्दैछौँ। अब बेन्डिङ मुमेन्ट निकाल्दैछौँ है, बेन्डिङ मुमेन्ट फर बेन्डिङ मुमेन्ट एट एमा हामीले बेन्डिङ मुमेन्ट निकाल्दाखेरि के भएको थियो, मुमेन्टमा जहिले पनि के हुन्छ, एउटा फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, अर्को चाहिँ त्यो जुन पोइन्टमा हामीले मुमेन्ट निकालेको त्यो पोइन्टबाट पास हुने सबै फोर्स चाहिँ के हुन्छ, 0 हुन्छ, पास हुने सबै फोर्स 0 हुन्छ भने पछाडि चाहिँ अब यो 10 ए भन्ने पोइन्टमा के भयो, 10 sin 30 पनि ए भन्ने पोइन्टबाटै पास हुने भयो, 10 cos 30 पनि ए भन्ने पोइन्टबाटै पास हुने भयो, त्यही भएर यो 0 किलोन्युटन मिटर हुने भयो। यो बेन्डिङ मुमेन्ट एट ए आयो। बेन्डिङ मुमेन्ट एट बी भन्ने पोइन्टमा चाहिँ सुरुमा हामीले बेन्डिङ मुमेन्ट एट एबीको मिडमा बसेर चाहिँ एउटा गरौँ, एबीको मिडमा बसेर आधामा बसेर यो गरायो भने 3टा पोइन्ट आउँछ अनि पछि सजिलो हुन्छ, प्याराबोलिक गराउँदाखेरि पछि सजिलो हुन्छ, त्यसैले हामीले मिडमा बसेर निकालौँ। एबीको मिडमा बसेर यो 2 किलोन्युटन भन्नेमा बस्नु पर्यो, यो बस्दाखेरि चाहिँ के छ, यो 10 cos 30 चाहिँ त्यहीबाट पास हुने भयो, त्यही भएर 0 भयो। यता लेफ्टतिर मात्रै हेर्ने है, लेफ्टतिर मात्रै हेर्ने, राइटतिर नहेर्ने, हामी किनकि लेफ्ट टु राइट गयो नि त यसमा, त्यही भएर हामीले लेफ्टतिर मात्रै हेर्ने। ए र बीको बिचमा बसेर लेफ्टतिर हेर्दा 10 cos 30 त्यहीबाट पास हुने भयो, त्यही भएर 0 भयो। तर यो 10 sin 30 चाहिँ के हुने भयो, एन्टी क्लकवाइज गयो, त्यो पोइन्टबाट एन्टी क्लकवाइज गयो, माइनस 10 sin 30 इन्टु कति, पर्पेन्डिकुलर डिस्टेन्स कति छ, पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ हाम्रो 0.5 छ, 0.5
बिचबाट 0.5 छ भने पछाडि -10 sin 30 भनेको -5 इन्टु 0.5 गर्दाखेरि कति आयो 5 इन्टु 0.5 गर्दा आयो 2.5 -2.5 चाहिँ हाम्रो किलो न्युटन मिटर आयो। यो आयो। अब हाम्रो निकाल्छौँ अर्को बेन्डिङ मोमेन्टेड एबी मिड निकालिसके पछाडि अब बीमा बसेर हामीले बेन्डिङ मोमेन्ट निकाल्छौँ। बीमा हेर्नुहोस् त, बीमा यो आरबिएच पनि 0 भयो, 10 cos 30 पनि 0 भयो, आरबिबी पनि 0 भयो। तर यो 10 sin 30 कति डिस्टेन्समा छ 1 मिटर भनेपछि एन्टी क्लकवाइज छ -10 sin 30 इन्टु 1 डिस्टेन्स। अनि अर्को 2 किलो न्युटन पनि कति डिस्टेन्समा छ -2 किलो न्युटन इन्टु 0.5। 2 किलो न्युटन पनि कति डिस्टेन्समा छ 0.5 मा छ भने पछाडि कति हो -10 sin 30 भनेको -5 अनि -2 इन्टु 0.5 भनेको 1 -6 किलो न्युटन मिटर यो आयो। -6 किलो न्युटन मिटर आयो। बी भन्ने पोइन्टमा यो निकाल्दाखेरि 0.5 -2 इन्टु 0.5 ठिक छ 10 sin 30 इन्टु 1। अब बेन्डिङ मोमेन्टेड बी र सी को मिडमा रहेर लेफ्टतिर बी र सी को मिडमा रहेर हामीले बेन्डिङ मोमेन्ट निकाल्छौँ। अब बी र सी को बिचमा रहेर हामीले बेन्डिङ मोमेन्ट निकाल्दा 1 मिटरको डिस्टेन्समा अब कति हुने भयो -10 sin 30 इन्टु 1 2 मिटर -10 sin 30 इन्टु 2 मिटर -2 इन्टु 1.5। त्यसपछि यो आरबिबी के भएको छ यो पोजिटिभ गयो क्लकवाइज गयो नि त 4 किलो न्युटन यहाँबाट यो पोजिटिभ गयो एन्ड क्लकवाइज गयो भनेपछि कति भयो प्लस आरबिबी हाम्रो कति छ आरबिबी छ 17.6667 इन्टु कति डिस्टेन्समा 1 मिटर डिस्टेन्समा। यो भनेको -5 इन्टु 2 प्लस 17.6667 -10 -3 प्लस 17.6667 गर्दाखेरि कति आयो 4.6667 किलो न्युटन मिटर यो आयो। अब यो बीसी मिडमा निकालिसके पछाडि अब सी भन्ने पोइन्टमा निकाल्ने बेन्डिङ मोमेन्टेड सीमा निकाल्दा के भयो बेन्डिङ मोमेन्टेड सीमा निकाल्दा सीमा बेन्डिङ मोमेन्ट निकाल्दाखेरि -10 sin 30 इन्टु 1213 इन्टु 3 -2 इन्टु 2.5 प्लस 17.6667 इन्टु 2 यो भयो 2 अनि त्यसपछि माइनस यो पनि हुन्छ नि त 4 इन्टु 4 किलो न्युटन पनि भयो नि 4 किलो न्युटन एन्टी क्लकवाइज भनेपछि इन्टु 1 गर्दाखेरि -5 इन्टु 3 -15 अनि त्यसपछि 2 इन्टु 2.5 5 प्लस 17.6667 इन्टु 2 35.3334 -4 यो भनेको -15 -5 प्लस -4 गर्दा 11.3334 किलो न्युटन मिटर यो भयो। यो भइसके पछाडि बेन्डिङ मोमेन्टेड सीमा निकालियो। अब डीमा निकालौँ बेन्डिङ मोमेन्टेड डीमा निकालौँ। अब बेन्डिङ मोमेन्टेड डीमा निकाल्दाखेरि चाहिँ के भने भयो -10 sin 30 इन्टु डीमा 22415 -2 इन्टु 224.5 4.5 प्लस आरबिबी 17.6667 इन्टु 224 -4 इन्टु 213
यो भयो -25 यो चाहिँ -9 2 × 4.5 9 त्यसपछि 17.6667 × 4 गर्दा +70.6668 -12 यो भनेको -25 -9 -12 गर्दा 24.6668 किलोन्युटन मिटर यो आयो डीमा। डी भन्ने पोइन्टमा यति आयो। अब बेन्डिङ मोमेन्ट एट ई भन्ने पोइन्टमा निकालौँ। ई भन्ने पोइन्टमा के छ 10 sin 30 × 1 2 1 3 2 5 5 2 7 -2 × 2 2 4 4 2 6 6.5 plus 17.6667 × 2 2 4 4 2 6 -4 × 2 2 4 4 1 5 -12 × 2 यो गर्दा -35 -2 × 6.5 गर्दा 13 13 plus 17.6667 × 6 गर्दा 106 -4 5 जा 20 12 2 जा 24 यो गर्दा 106 -35 -13 -20 -24 गर्दा 14 किलोन्युटन मिटर 14 किलोन्युटन मिटर। बीएम अब हेर्नुहोस् है ईएफको मिडमा निकालौँ है। ईएफको मिडमा निकाल्दा -10 sin 30 × यसको यहाँदेखि यो मिडदेखि यता 1 मिटर 2 1 3 2 5 2 7 7 र 1 8 8 -2 × 2 × 0.5 0.1.5 2.5 2 to 4.5 4 to 6.5 6.5 7.5 7.5 plus 17.6667 × 1 2 1 3 3 to 5 5 to 7 7 -4 × 2 1 3 2 5 5 1 6 6 त्यसपछि -12 × 3 यो भयो। यो निकाल्दा -40 -2 × 7.5 15 15 plus 17.6667 × 7 123.666 -24 -36 -40 -15 -24 -36 गर्दा 8.666 किलोन्युटन मिटर 8.666 किलोन्युटन मिटर। त्यसपछि बीएम एफमा निकालौँ। बीएमएफमा निकालौँ -10 sin 30 × 2 2 to 4 सरी यो मिड हुँदैन 2 to 4 4 to 6 to 8 8 1 9 -2 × 0.5 2.5 2 to 4.5 4 to 6.5 6 8.5 8.5 plus 17.6667 × 8 -4 × 2 1 3 3 to 5 5 to 7 7 -12 × 12 × 2 to 4 4 त्यसपछि -5 × 2/3 5 × 2/3 आरएफ चाहिँ यही पोइन्टबाट पास हुने भएकोले आरएफ चाहिँ के हुने भयो 0 हुने भयो। अब -5 × 2/3 यो भइसके पछाडि अब यसलाई सल्भ गरौँ। क्यालकुलेटरमा हानौँ। क्यालकुलेटरमा हान्दा इज इक्वल टु -45 -2 × 8.5 17 plus 17.6667 × 8 141.3336
माइनस 4 7 जा 28 माइनस 48 माइनस 2 डिवाइड बाई 3 इन्टु 5 3.333 45 minus 17 plus 141.3336 minus 28 minus 48 minus 3.3. 0 किलोन्युटन मिटर, ये भयो 0 किलोन्युटन मिटर आयो। ल हामीले शियर फोर्स पनि निकाल्यौँ, बेन्डिङ मोमेन्ट पनि निकाल्यौँ। अब हामीले चाहिँ यता प्लट गर्छौँ, यसमा प्लट गर्छौँ। एकदम सिम्पल छ फिगर चाहिँ, ध्यान दिएर हेर्नु होला। शियर फोर्स डायग्राम गराउँदा फर्स्टमा यो रिफरेन्स लाइन बनाउनु पर्यो। फर्स्टमा रिफरेन्स लाइन बनाउनु पर्यो, यो भनेको रिफरेन्स लाइन बनाउनु पर्यो फर्स्टमा। त्यसपछि अब प्लट गर्दै जाउँ शियर फोर्सहरू, यहाँको शियर फोर्सहरू प्लट गर्दै जाउँ। शियर फोर्स एट ए लेफ्टतिर कति छ? 0 किलोन्युटन छ। 0 ए भन्ने पोइन्टमा 0। ए राइटतिर कति छ? -5। एमै -5, राइटतिर -5। त्यसपछि बी लेफ्टमा कति छ? -7। बी लेफ्टमा कति छ? -7। सी लेफ्टमा कति, सरी बी राइटमा कति छ? 10.667, 10.667। त्यसपछि सी लेफ्टमा कति छ? 6.667, सी लेफ्टमा 6.667। त्यसपछि सी राइटमा कति छ? त्यति नै छ। यो भयो ए बी सी डी ई एफ। अनि डी भन्ने एसएफडी लेफ्टमा कति छ? त्यति नै छ, 6.6667। डी राइटमा कति छ? -5.333, -5.333, -5.333 रहेछ यहाँनिर। त्यसपछि ईमा, ई लेफ्टमा -5.333, त्यसपछि ई राइटमा पनि -5.33, अनि इएफ मिडमा पनि यति नै, त्यसपछि राइटमा पनि त्यति नै, अनि एफ लेफ्टमा चाहिँ -10.333 यहाँनिर। त्यसपछि 0 किलोन्युटन। यो भयो कस्तो भयो? सुरुमा चाहिँ यो भयो -5 किलोन्युटन। त्यसपछि बी लेफ्टमा -7 किलोन्युटन, त्यसपछि -7 किलोन्युटन। त्यसपछि बी राइटमा 10.6667 किलोन्युटन। त्यसपछि सी भन्ने पोइन्टमा 6.6667 किलोन्युटन। त्यसपछि डी भन्ने पोइन्टमा अनि त्यति नै भयो, यो भनेको -5.333 किलोन्युटन। त्यसपछि त्यसमा -10.333 किलोन्युटन। यो भयो। अब यसलाई प्लट गरिदिउँ। प्लट गर्दाखेरि यहाँ भयो ए र बीमा के थियो? हाम्रो युडिएल, युनिफर्मली डिस्ट्रिब्युटेड लोड थियो। त्यही भएर यहाँ के हुन्छ? जहिले पनि शियर फोर्स डायग्राम गराउँदा युडिएलमा जहिले पनि के हुन्छ? इन्क्लाइन लाइन हुन्छ। इन्क्लाइन लाइन हुने भयो, इन्क्लाइन लाइन हुने भयो। इन्क्लाइन लाइन हुने भयो। अब फेरि यो बी र सीमा पनि के थियो? युडिएल थियो। त्यही भएर यहाँ पनि इन्क्लाइन लाइन हुने भयो, इन्क्लाइन लाइन हुने भयो। दुईवटा पोइन्ट पनि जोड दियो। यहाँ पोइन्ट लोड छ, त्यही भएर यो स्ट्रेट र हरिजन्टल लाइन हुने भयो। यो यस्तो भयो। अब ई र एफको बिचमा के छ? ई र एफको बिचमा चाहिँ हाम्रो छ युबिएल छ। युबिएल भएको कारणले युबिएल शियर फोर्स डायग्राम गराउँदाखेरि युबिएल के हुन्छ? कहिले पनि प्याराबोलिक लाइन हुन्छ। के हुन्छ? प्याराबोलिक लाइन हुन्छ। त्यही भएर यस्तो हुने भयो, यस्तो भयो। त्यसपछि यो चाहिँ माथि ल्याएर जोडियो। यो चाहिँ हाम्रो शियर फोर्स डायग्राम बन्यो, शियर फोर्स डायग्राम बन्यो।
अब यसलाई हामीले सेड गरिदिउँ। यो चाहिँ पोजिटिभ भयो पोर्सन भयो, यो चाहिँ नेगेटिभ पोर्सन भयो, यो पनि नेगेटिभ पोर्सन भयो। अनि यो भयो पोइन्ट अफ जेरो सेयर, जेरो सेयर, पोइन्ट अफ जेरो सेयर भयो। यो पनि के भयो? पोइन्ट अफ जेरो सेयर, यो पनि भयो पोइन्ट अफ जेरो सेयर भयो, जेरो सेयर, पोइन्ट अफ जेरो सेयर भयो। यो चाहिँ हाम्रो एसएफडी थियो, सेयर फोर्स डायग्राम। अब बेन्डिङ मुभमेन्ट डायग्रामको लागि अब बेन्डिङ मुभमेन्ट डायग्रामको प्लट गरौँ। बेन्डिङ मुभमेन्ट डायग्रामको प्लट गर्दाखेरि चाहिँ यहाँनिर त्यसरी नै अघिको जसरी नै एउटा सेयर के अरे रिफरेन्स लाइन तानौँ, रिफरेन्स लाइन तानौँ। यो चाहिँ रिफरेन्स लाइन हो। त्यसपछि बेन्डिङ मुभमेन्ट एट ए, यो भयो ए, यो बी, यो सी, यो डी, यो ई, यो एफ। बेन्डिङ मुभमेन्ट एट ए मा 0, बेन्डिङ मुभमेन्ट एट एबी मिडमा -2.5, बेन्डिङ मुभमेन्ट एट बी मा -6, बेन्डिङ मुभमेन्ट एट बीसी मिडमा, बेन्डिङ मुभमेन्ट एट बीसी मिडमा 4.667, बेन्डिङ मुभमेन्ट एट सी मा 11.3334, 11.3334। त्यसपछि बेन्डिङ मुभमेन्ट एट डी मा 24.6668, बेन्डिङ मुभमेन्ट एट ई मा, बेन्डिङ मुभमेन्ट एट ई मा 14, बेन्डिङ मुभमेन्ट एट ई र एफको मिडमा, एफको मिडमा 8.666, 8.666, 8.666 भने पछाडि 8.666। त्यसपछि 0 गर्दाखेरि के हुने भयो? यहाँ युडिएल थियो, यहाँ युडिएल थियो, ए र बी को बिचमा युडिएल थियो, त्यही भएर यहाँ के हुने भयो? जहिले पनि बेन्डिङ मुभमेन्ट डायग्राममा युडिएलको ठाउँमा प्याराबोलिक लाइनले गर्छ, प्याराबोलिक लाइन हुने भयो। यहाँ प्याराबोलिक लाइन, प्याराबोलिक लाइन हुने भयो। यहाँ प्याराबोलिक लाइन भयो। अब त्यसपछि सी र डी केही नभएपछि यो इन्क्लाइन भयो, इन्क्लाइन, इन्क्लाइन। अनि त्यसपछि डी र ईमा यो पनि इन्क्लाइन। त्यसपछि ई र एफको बिचमा युबिएल थियो, युबिएल भएको कारणले यहाँ चाहिँ के हुन्छ? क्युबिक लाइन हुन्छ, क्युबिक लाइन। क्युबिक लाइन हुन्छ, यस्तो हुन गयो। यो भनेको हाम्रो बेन्डिङ मुभमेन्ट डायग्राम। यो भयो पोजिटिभ पोर्सन, यो भयो नेगेटिभ पोर्सन। यो भयो पोइन्ट अफ कन्ट्राफ्लेक्चर, पोइन्ट अफ कन्ट्राफ्लेक्चर, बेन्डिङ मुभमेन्ट डायग्राम। यो भयो ए र बीको मिडमा -2.5, त्यसपछि यो -6, त्यसपछि बी र सीको मिडमा 4.667, त्यसपछि सीमा 11.3334, त्यसपछि डीमा 24.6668, डीमा 14, एफको मिडमा 8.666, त्यसपछि एफमा 0। आजको भिडियो यतिमै सीमित हुन्छ। अर्को भिडियो लिएर म फेरि यसमै आधारित अर्को लेक्चर लिएर चाहिँ म फेरि उपस्थित हुनेछु।